काम राम्रो गरे बापत पुरस्कार दिनु, कामको सम्मान र प्रशंसा गर्नु हो। प्रशंसाले मानिसलाई अझ राम्रो काम गर्ने हौसला मिल्छ। नमस्ते, म सेल्विना भद्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईँहरूलाई तितेपातेको तेलको बारेमा जानकारी दिनेछौँ। तितेपाते भनेको झार वर्गमा पर्ने जताततै पाइने एउटा वनस्पति हो। यो वनस्पति हाम्रो स्वास्थ्य, संस्कृति, धर्म, दैनिक जीवनमा आइपर्ने विभिन्न काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यो परम्परागत रूपमा हाम्रो शरीरको विभिन्न समस्या समाधान गर्न प्रयोग गरिँदै आएको छ। तितेपातेलाई घरको वैद्य वा घरको डाक्टर भनेर उल्लेख गरिन्छ। यो विभिन्न प्रकारका रोगहरू जस्तै डायबिटिज, ब्लड प्रेसर, कोलेस्ट्रोल, क्यान्सर, ओबेसिटी अर्थात् मोटोपना, डिप्रेसन, बाथ रोग, मुटु कलेजोको समस्या, माइग्रेन, पेट सम्बन्धी विभिन्न प्रकारका समस्याका लागि एकदम उपयोगी छ। तितेपातेलाई 2 लिटर पानीमा 1 थोपा हालेर खान सकिन्छ भने घरमा सधैँ प्रयोग हुने तेलमा मिसाएर पनि खान सकिन्छ। यसलाई हामीले सलादमा वा खानेकुरामा मिसाएर पनि प्रयोग गर्न सक्छौँ। यसले शरीरको इम्युन सिस्टम र इम्युनिटी पावर अर्थात् रोग प्रतिरोधात्मक क्षमता बढाई शरीरमा रोगसँग लड्ने क्षमता बढाउँदछ र हामीलाई हतपत रोग लाग्दैन। यसले छाला सम्बन्धी विभिन्न समस्याहरू पनि ठिक पार्छ। तितेपातेलाई तिलको तेलमा उमालेर जुवानो तिमुर हालेर मालिस गर्दा जोइन्ट पेन, धार दुख्ने, जिउ दुख्ने समस्याबाट जोगिन्छ। गाउँघरमा खेती किसानीमा तितेपातीको महत्त्वपूर्ण भूमिका छ। घरमा भुसुना, लामखुट्टे, टोक्ने किराहरूले दुःख दिएमा तितेपातेलाई बाल्दा यसको धुवाले किराहरू मर्ने वा भाग्ने गर्दछ। खेतमा जाँदा जुगाको समस्या छ भने यो तेल दल्यो भने जुगाबाट बच्न सकिन्छ। तातो पानीमा तितेपाती डुबाउँदा लामखुट्टे साङ्लाहरू भाग्दछ। यसै विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ उत्तम कुमार बज्जाचार्य। म 1.5 दशकदेखि यो तितेपातीमा रिसर्च गरिरहेको छु र अहिले हाम्रो गाउँघर जताततै यो पाइन्छ। म एज ए हिलर भएको भएर म हिलिङ गर्दाखेरि यो बिरामीहरूको चाहिँ निगेटिभ इनर्जी मसँग सर्ने र त्यो सर्ने भएपछि यसले चाहिँ केले प्रोटेक्ट गर्छ भनेर मैले रिसर्चहरू गर्न थालेँ। यो रिसर्च गर्दाखेरि मैले चाहिँ सबभन्दा बेस्ट चाहिँ तितेपाती पाएँ र तितेपातीले मात्रै पनि भएन, अनि यसलाई चाहिँ अब के गर्दाखेरि यसलाई प्रोटेक्ट गर्न सकिन्छ भनेर रिसर्च गर्दै जाँदाखेरि तितेबाट तेल निकाल्न सकिन्छ भन्ने मैले पत्ता लगाएँ र त्यही अनुसार चाहिँ मैले तितेपातीको तेल निकालेँ र यो निकाल्नलाई मैले धेरै दुःख गर्नु पऱ्यो र हाम्रो ठाउँमा चाहिँ भन्या जस्तो नेपालमा सामानहरू नपाइने भएकोले यसलाई चाहिँ म आफै पनि त्यो सामानहरू बनाउने गर्दै मैले यो तेलहरू निकालेँ। जबदेखि यो तेलको प्रयोग गर्न थालेँ र त्यसले चाहिँ बिरामी र म स्वयंलाई पनि राम्रो गरेको महसुसहरू गरेँ र त्यसपछि म यो तेलमा चाहिँ निकै गहिरिएर म रिसर्च गर्दै गएँ। हामी कहाँ चाहिँ यो तितेपातीलाई यो मुटु कलेजोको तागत दिने औषधिको रूपमा पनि प्रयोग गर्ने चलन रहेछ। पेट सम्बन्धी जस्तै अपचहरू, पेट दुख्ने, जुगा पर्दाखेरि पनि यो तितेपातीको झोल खाँदाखेरि यसले चाहिँ चट्टै निको पार्ने रहेछ। त्यस्तै हाम्रो छाला सम्बन्धी कुनै पनि समस्या जस्तै खतिरा, लुटो, चिलाउने एलर्जीहरूलाई पनि एकदमै राम्रो गर्ने रहेछ र यो लगाउँदाखेरि यो समस्याबाट चाहिँ मुक्त हुने रहेछ। गुप्ताङ्गहरूमा चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ यसको चाहिँ नियमित प्रयोगले समाधान गर्दो रहेछ। जिउ दुखेको, यो बाथ रोग लगायत यो माइग्रेन भयो, पेट दुख्ने, हरेक समस्यामा यो प्रयोग गर्दा निकै नै लाभकारी भएको पाइएको छ र यसै क्रममा मैले रिसर्च गर्ने क्रममा चाहिँ हाम्रो आयुर्वेदमा पनि यसको निकै महत्त्व भएको पाइयो र आयुर्वेदमा चाहिँ यो बाथ, पित्त, कफ भन्छ, यो एक किसिमको हाम्रो शरीरको इनर्जी हो। यो इनर्जी डिसब्यालेन्स भयो भने विभिन्न रोगहरू लाग्छ र आयुर्वेदमा उल्लेख भए अनुसार चाहिँ बाट, यदि बाट इनर्जी डिसब्यालेन्स भयो भने 80 प्रकारको रोग लाग्छ भने यो पित्त डिसब्यालेन्स भयो भनेदेखि चाहिँ 40 प्रकारको रोग लाग्छ
र त्यस्तै कफ डिसब्यालेन्स भयो भनेदेखि चाहिँ यसले 20 प्रकारको रोग लाग्छ र यसरी हाम्रो शरीरमा आयुर्वेदमा चाहिँ 140 प्रकारको रोग लाग्छ भन्ने व्याख्या गरिराखेको छ र त्यसमा यो 140 प्रकारको रोगलाई यो तितेपातेले चाहिँ यो राम्रो गर्ने भनेर उल्लेख गरिराखेको छ आयुर्वेदमा यतिसम्म उल्लेख गरिराखेको छ कि यो तितेपातेलाई हाम्रो घरको वैद्य अथवा चाहिँ घरको डाक्टर भनेर चाहिँ यसलाई चाहिँ उल्लेख गरिराखेको छ र त्यही भएको भएर पहिलेको मान्छेहरू चाहिँ यो कुनै पनि समस्यामा चाहिँ सबभन्दा पहिले आफ्नो घर आँगन अगाडि भएको तितेपातेहरू टिपेर ल्याएर ज्वरो आए पनि खाने र रुगाखोकी लाए पनि खाने गाउँघरमा जस्तै टोक्ने फुसुना लामखुट्टेहरू यिनीहरूले दुःख दियो र टोक्ने किराहरूले दुःख दियो भनेदेखि यो तितेपातेलाई बालेर र बाल्दाखेरि यसको धुवाले त्यो किराहरू मर्ने वा भाग्ने गर्दछ खेतमा जाँदाखेरि जुगाको समस्या छ भने जुगालाई भगाउनु पनि यो शरीरमा दलेर र जुगाबाट बच्न चाहिँ यो तितेपाती प्रयोग गर्ने रहेछ र त्यस्तै गरेर यो जुगाले तोकेको ठाउँमा पनि यो तितेपातीको छोल राख्दाखेरि यो रगत बग्न रोक्ने र घाउ चाँडै निको पार्ने गर्दछ यो गाउँमा चाहिँ यो तितेपाती गोठमा चाहिँ सोत्तर बनाएर राख्ने चलन छ र सोत्तर बनाएर राख्दाखेरि गाईवस्तुलाई तोक्ने यो किराहरू पनि मर्ने र यो चाहिँ राम्रो खालको चाहिँ कम्पोस्ट मल बन्ने रहेछ र यो कम्पोस्ट मल प्रयोग गरी खेतबारीमा लगाउँदाखेरि खेतबारीमा भएका खेतबारीलाई एकदमै राम्रो र उब्जनी राम्रो गर्ने र खेतबारीमा विभिन्न किराको प्रकोपबाट पनि मुक्त गर्ने रहेछ र त्यस्तै गरेर यो तितेपाती प्रायः चाहिँ बाख्रीले धेरै खाने भएको भएर यो बाख्रीको दुधलाई पनि एकदम पोसिलो मानिन्छ र हाम्रो मुखमा खतिरा आयो हाम्रो शरीरमा ना तागत भयो भनेदेखि चाहिँ बाख्रीको दुध खाने भन्ने चलन गाउँघरमा अझै पनि रहेछ थेरापीमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने यो तितेपाती नै हो र यो तितेपातीले नै उपचार गर्ने पद्धतिलाई नै मग्जा थेरापी भनेर भनिन्छ र त्यस्तै विश्व प्रसिद्ध अकुपञ्चर गर्दाखेरि यो अकुपञ्चरको सियोमाथि बालिने पनि यो तितेपाती नै हो र त्यस्तै गरेर यो चाइनामा यो तितेपातीलाई चियाको रूपमा पनि खाने चलन छ भनेदेखि चाहिँ यसलाई चाहिँ यो फारसँग मिसाएर पनि खाने गरिन्छ र त्यस्तै यो जापानमा पनि यो तितेपातीको धेरै ठुलो महत्त्व छ र जापानमा पनि यो तितेपातीबाट उपचार गरिने मग्जा थेरापी सेन्टर भनेर ठाउँ ठाउँमा खोलिराखेको छ भनेदेखि र त्यहाँ पनि कुनै पनि बिरामीहरू सबभन्दा पहिले चाहिँ आफ्नो शरीरमा चाहिँ समस्या पऱ्यो भनेदेखि यो मग्जा थेरापीमै जाने गरिन्छ र साथै दिनभरि काम गरेर थकाइ लागेको हुन्छ र उहाँहरू त्यो मग्जा थेरापीमा गएर थेरापी गरेर आफ्नो समस्या आफ्नो दुखाइहरू निको पार्ने गरिन्छ चाइनामा भएको रिसर्चमा र यु चु भन्ने वैज्ञानिकले तितेपातीमा चाहिँ धेरै पहिलेदेखि उहाँले रिसर्च गरिराख्नु भएको थियो र उहाँले चाहिँ यो तितेपाती प्रयोग गरेर ब्रेस्ट क्यान्सर र पाथेघरको क्यान्सरलाई निको पार्न सफल भएकोमा उहाँलाई 2015 द वर्ल्ड हेल्थ बेस्ट अवार्ड चाहिँ प्राप्त गर्नुभएको थियो यसले कोलेस्टरहरूलाई एकदमै घटाएको पाइएको छ र मुटुमा जम्ने कोलेस्टरहरूलाई पगाल्ने काम गरेको छ यो तितेपातीमा विभिन्न खाद्य पदार्थहरू पाइएको भेटिएको छ जस्तै कार्बोहाइड्रेट त्यस्तै गरेर यसमा चाहिँ क्याल्सियम सोडियम पोटासियम र फाइबर र विभिन्न मिनरलहरू र भिटामिन ए र क्याल्सियमहरू पाइएको पत्ता लागेको छ र यो नियमित प्रयोग गर्नेहरूमा ब्लड प्रेसर र डायबिटिज रोग नभएको पनि पत्ता लगाएको छ र त्यस्तै यसले चाहिँ यो नियमित प्रयोग गर्दाखेरि मोटापा पनि ओबेसिटी पनि घटाउने उनीहरूले पत्ता लगाएका छन् तितेपातीले 98%सम्म अक्सिजनलाई जेनेरेट गर्ने रहेछ यसको भोलाटाइल अइलले लामखुट्टे झिङ्गा साङ्ला जस्ता किराहरू भाग्ने र यसको
सम्पर्कमा आयो भने तिनीहरू मर्ने पनि पत्ता लगाएको छ. मलेरिया डेङ्गुहरूबाट बच्न सकिन्छ भन्दै पत्ता लगाएको छ भनेदेखि चाहिँ यसको फोलाटाइल आइलले चाहिँ यो हावामा भएको ब्याक्टेरियाहरूलाई पनि मार्छ र भाइरसहरूलाई पनि मार्छ भन्ने पत्ता लगाएको छ. यदि हामीले चाहिँ यो तितेपातीलाई चाहिँ आफ्नो घर कोठा अफिस सबै ठाउँमा यसलाई चाहिँ रोप्यो भनेदेखि चाहिँ यसले अक्सिजन जेनेरेट गर्ने भएको भएर यसले चाहिँ जुन अक्सिजनसँग सम्बन्धित रोगहरू लाग्नबाट बचाउँछ. जस्तै यो दम रोग भयो, आस्थमा भयो, एलर्जी भयो, यिनीहरूलाई धेरै कम गर्न मद्दत गर्छ. तितेपातीलाई हामीले मसलाको रूपमा प्रयोग गर्न सकिन्छ र चियाको रूपमा हामीले दैनिक पिउन सकिन्छ. गर्मी मौसममा यो तितेपाती बाल्ने अथवा चाहिँ तातो पानीमा यो तितेपाती दुबाउँदाखेरि मान्छेलाई टोक्ने लामखुट्टेहरू भाग्छ र साङ्लाहरू पनि भाग्छ. तितेपातीलाई सलादमा मिसाएर पनि खान सकिन्छ. हामीले खाने तेलमा यो तेलको मात्र एक लिटरमा दुई ग्राम तेल मिसाएर हामीले दैनिक रूपमा प्रयोग गर्नुभयो भने हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोल बढ्न दिँदैन. यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट भएकोले यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ हेल्दी गर्न मद्दत गर्छ र शरीरलाई चाहिँ डिटक्सिफाई पनि गर्छ. यो सुत्केरीमा यो तेल प्रयोग गरेर हामीले चाहिँ त्यो सुत्केरी र बच्चालाई तेल लगाउँदाखेरि सुत्केरी र बच्चाको स्वास्थ्य राम्रो हुनुको साथै यस त्यो सुत्केरी गन्ध पनि हराउँछ भनेदेखि यसले चाहिँ शरीरलाई धेरै निकै फाइदाहरू गर्छ. चैत्रतिर यो आफै उम्रिन्छ र हामीले आफ्नो गमला बगैँचामा पनि रोप्न सकिन्छ. यो रोप्दाखेरि यो चाहिँ यो चैतमा सुरु हुन्छ भनेदेखि चाहिँ यो जेठ असारसम्ममा चाहिँ यो अलि ठुलो भइसक्छ र श्रावण भदौमा चाहिँ यो धेरै नै राम्रो हुन्छ भनेदेखि यो मङ्सिरसम्म यो बोट चाहिँ बाँच्छ र त्यसरी चाहिँ यो वर्षमा चाहिँ 8 महिनासम्म यो तितेपातीलाई हामीले चाहिँ रोप्न सकिन्छ. र दोस्रो कुरा भनेको एकचोटि रोपेपछि यसलाई फेरि रोप्नु पर्दैन, यो आफै उम्रिन्छ. यो तितेपातीबाट तेल निकाल्नुको लागि 1000 केजी तितेपातीबाट बल्ल 1 केजी तेल निकाल्न सकिन्छ. तेल सायद नेपालमा सर्वप्रथम रिसर्च गरेर निकाल्ने म नै भएको कारणले गर्दाखेरि यो अहिले खासै चाहिँ यो बजारमा चाहिँ यो मार्केटिङ गरेको छैन र यो तैपनि यो पाउन सकिन्छ. यो चाहिँ स्वयं मसँग कन्ट्याक्ट गरेर वा मेरो चाहिँ आफ्नै क्लिनिक छ, नर्मदा हेल्थ होम एन्ड आयुर्वेदिक रिसर्च सेन्टर, मैले त्यहाँबाट पनि बिक्री गरिराखेको छु. र मेरो फोन नम्बर 9860922774. मैले गरेको भनेको तितेपातीको फाइदा देखेर मैले यसको तेल मात्र निकालेको हो. हालसम्म यो मोडर्न मेडिसिनले चाहिँ निको पार्न नसकेको अथवा चाहिँ कम गर्न नसकेको माइग्रेन र यो महिलाहरूको यो मिन्स अथवा महिनावारी हुँदाखेरि पेट दुख्ने र त्यो समस्यालाई नै निकै उपयोगी चाहिँ देखेको छ. र यो तेल सँगसँगै चाहिँ यो हिलिङहरू गर्नुभयो भनेदेखि चाहिँ यो दुखाइ चाहिँ 95% कम भएको छ. तितेपाती आफ्नो घर आँगन बगैँचामा चाहिँ रोपिदिनुहोस्, जसले गर्दाखेरि हाम्रो बिग्रिएको वातावरणलाई सुधार्न धेरै मद्दत गर्छ. र अहिले यो जहाँ जहाँ सहरी एरिया भएको छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो कार्बन मोनोअक्साइडले चाहिँ ग्रसित पारिराखेको छ र यसले गर्दाखेरि हाम्रो श्वास प्रश्वास समस्यादेखि लिएर शरीरमा विभिन्न समस्याहरू देखा परिरहेको छ. र यो तितेपाती रोप्नु भयो भने कार्बन मोनोअक्साइडदेखि लिएर सम्पूर्ण हावामा भएको टक्सिसिटीहरूलाई घटाउने भएको भएर हामी आफैलाई पनि निरोगी बनाउन धेरै ठुलो मद्दत गर्छ. त्यो भएको भएर प्रत्येक घरमा र प्रत्येक चोकमा खाली ठाउँ सबै ठाउँमा चाहिँ यो तितेपाती चाहिँ रोपिदिनुहोस् भन्ने म अनुरोध गर्दछु. र त्यसको लागि चाहिँ म तितेपातीको बोटहरू उपलब्ध गराउन तयार छु र जसले गर्दाखेरि हाम्रो यो सहरलाई स्वस्थ र मान्छे प्राणीहरू रहन लायकको बनाउन म अनुरोध गर्दछु. र यसको चाहिँ यो तितेपातीले ठुलो भूमिका खेल्छ. र त्यस्तै तपाईँ कहीँ बाहिर जानु पर्यो भनेदेखि पनि यो एक ठोपा हातमा दलेर यो सुँगिएर जानुभयो भने तपाईँलाई चाहिँ यो भाइरल इन्फ्लु जस्ता रोगहरू लाग्नुबाट बचाउँछ र रोग रुगाखोकीहरू लाग्दैन र ज्वरोहरू आउँदैन. र त्यस्तै गरेर तपाईँको जिउमा कहीँ दुखेको समस्या छ भनेदेखि
यो तेल चाहिँ एक ठोपा राखेर मालिस गर्नुस् र दुखाई इमिडिएटली नै यसले चाहिँ निको पार्छ त्यो भएको भएर यो हाम्रो धर्म संस्कृतिलाई सँग पनि एकदम जोडेको भएर र तपाईँहरू चाहिँ यो पूजा पाठ गर्दाखेरि पनि यो तितेपातेहरू प्रयोग गर्नुहोस् जस्तै हाम्रो धर्म संस्कृतिमा अझै पनि पूजा पाठ गर्दाखेरि यो घर चोख्याउने भनेर यो तितेपाती चाहिँ जल अथवा गाईको दुधमा चाहिँ चोपलेर यसलाई चाहिँ मान्छे घरभरि छर्ने चाहिँ गरिन्छ र यसको कारण छ यो बोटले चाहिँ जहिले पनि पोजिटिभ इनर्जीको फ्रिक्वेन्सीहरू फालिरहेको हुन्छ र त्यसले गर्दाखेरि हामीलाई स्वस्थ हुन मद्दत गर्छ र साथै मान्छे मात्र होइन सम्पूर्ण प्राणीलाई स्वस्थ गर्छ र वातावरणलाई पनि एकदम स्वस्थ राम्रो गर्ने भएको भएर र यो तितेपातीको महत्त्व बुझेर तपाईँहरूले आफ्नो घरमा रोप्न र यो तितेपातीको तेल प्रयोग गर्न म अनुरोध गर्दछु। तितेपातीले सम्पूर्ण प्राणी वातावरणलाई राम्रो गर्दछ, यसको महत्त्व बुझेर आफ्नो घरमा तितेपातीको बोट रोप्न सकिन्छ। यसले अक्सिजन उत्पादन गर्दछ र हावामा भएको टक्सिन्सहरूलाई अवशोषित गरी वातावरण सफा गर्छ। यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट भएकोले यसलाई खाँदा हाम्रो शरीरलाई स्वस्थ गर्नका साथै शरीरलाई डिटोक्सिफाई गरी रगत शुद्ध गरी विभिन्न रोगबाट बचाउँदछ। तितेपातीलाई घर आँगन वरिपरि रोपिदिनुहोस्। यसले गर्दा हाम्रो बिग्रेको वातावरणलाई सुधार्न धेरै मद्दत गर्नका साथै यसले सकारात्मक ऊर्जाको आवृत्ति फाल्दछ। यसलाई नियमित रूपमा प्रयोग गरौँ र स्वस्थ रहौँ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस। Thank you.